कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवान को तेनेयं वाङ्मये मूर्ति प्रत्यक्षा वर्तते हरे। भागवत वास्तव में भगवान को वाङ्मय स्वरूप। कलाकारले अनेक प्रकार का मूर्तिहरू बनाउँछन् हैन। कसै कसैले भगवानको अष्टधातुको मूर्ति बनाउँछ, कसै कसैले सुनको मूर्ति बनाउँछन्, कसैले चाँदीको मूर्ति बनाउँछन्, कसैले माटाको मूर्ति बनाउँछन्, कसैले पत्थरको मूर्ति बनाउँछन् हैन। जयपुरका बजारमा मार्बलका मूर्ति पाइन्छन्, पत्थर शिला त हुन्छ। कसैले माटाका मूर्ति बनाउँछन्, कसैले कलमले मसिले मूर्ति बनाउँछन्, चित्र बनाउँछन्। त्यस्तै वेदव्यास भगवानलाई पनि भगवानको मूर्ति बनाउने विचार गरेको छ। सोच्नु कस्तो मूर्ति बनाऊँ त मैले। वेदव्यासले सोच्नु मैले कस्तो मूर्ति बनाऊँ। अब अष्टधातुको बनाऊँ भने मैले भन्दा पहिले अरूले बनाइसकेका छन्। सुन चाँदीका बनाऊँ भने पनि मान्छेले कति बनाइसकेका छन्। अब अरू मूर्ति त सबैले बनाए, कसैले नबनाएको मूर्ति बनाउँछु भन्ने विचार आयो। अहिलेसम्म कसैले नबनाएको मूर्ति मैले बनाउँछु भन्ने विचार आएको। अनि सोच्दा त्यस्तो मूर्ति त केहीको पनि छैन। जेको पनि बनाए मान्छे केही बाँकी राखेको है। वेदव्यासले सोच्नु भएको छ, भगवानको अहिलेसम्म कसैले सबै शब्दको अक्षरै अक्षरको विग्रह कसैले बनाए मैले बनाऊँ भनेर वेदव्यासले यो शब्दमयी मूर्ति, वाङ्मयी मूर्ति भनेको के हो? यो शब्दमयी मूर्ति, अक्षरै अक्षर वाङ्मय मूर्ति तयार पार्नुभयो। वेदव्यासले मनमा सन्तोष भयो, यस्तो विग्रह अहिलेसम्म कसैले बनाए। अज्ञानीहरू संसारीहरूको लागि भागवत एउटा पुस्तक हो, परन्तु शरणागत भक्तहरूको लागि भागवत पुस्तक होइन, भगवानको वाङ्मय यसरी विग्रह। आज पनि भक्तहरूले आफ्नो भक्ति और श्रद्धाले भागवतमा भगवानको प्रत्यक्ष दर्शन गर्छन्। यसरी भागवतको शुद्ध दिव्य महिमा महात्म्य सुनाइरहनु भएको थियो। सनकादि ऋषिहरूले त्यहाँ एउटा आश्चर्य घटना घट्यो। के आश्चर्य भयो भन्दा भक्ति महारानी प्रकट भइन्। के भइन्? भक्ति महारानी कहाँ थिइन्? पहिला कहाँ थिइन् भनौँ त? भक्ति महारानी वृन्दावनमा थिइन्, जमुनाजीका तटमा थिइन्, हो कि होइन? और यो कथा कहाँ भइरहेको छ? हरिद्वारमा, गङ्गाजीको तटमा। अब त्यहाँ आश्चर्यको कुरा के हो भने भक्ति महारानी प्रकट भइन्। प्रकट कहाँ भइन्? जता ऋषि मुनिहरू बसेका थिए के थिए? मध्ये मुनिन, जता माताहरू यहाँ बसेको कस्तो छ? यहाँ हेर्नु, माताहरू एक साइडमा, पुरुषहरू एक साइडमा छ कि नै? अब देवी माता प्रकट हुनुपर्ने यता ऋषि मुनिहरू बसेको उहाँमा प्रकट भए। मध्ये मुनिन इति तर्कयन्तः आश्चर्यमेकं समभूतादानीं तदुच्यतेषं शृणुसौन तत्त्वम्। यहाँ आश्चर्य भयो। के आश्चर्य भयो भन्दा ऋषिमुनिहरूका मध्येमा भक्ति महारानी प्रकट भई। ऋषिमुनिहरू विचित्र स्वभावका हुन्छन् है। ब्रह्मचारी महात्मा उठ्नुभयो। भक्ति महारानीलाई देखेर चिन्न त सकेनन्। के भने, ए देवी, तिम्रो आँखा छैन क्या?
देवीहरू त एक क्रिएटा बसे आए तो महात्माको बिचमा किन आएको यसरी मध्ये मुनिना किति तर्क ऋषिमुनिले तर्क वितर्क गर्न थाले के त किन आएको आएको छैन क्या माथि सनकादि ऋषिहरूले भन्नुभयो महात्मा हो तपाईँहरूले किन आफ्नो सौभाग्यलाई दुत्कार्नु भएको चिन्न सक्नु भएन आफ्नो अहोभाग्य सम्झाउनुहोस् यी कोही साधारण स्त्री होइन नि भगवानको कृपाले साक्षात् भक्ति महारानी तपाईँहरूलाई कृपा गर्न तपाईँहरूको बिचमा प्रकट भइसक्यो तपाईँहरूका बिचमा भक्ति महारानी प्रकट भयो ऋषिमुनिहरूलाई ग्लानि भयो चिन्न सकेनौँ हामीले भक्ति महारानीको अपमान गर्यौँ भनेर भक्ति महारानीले भनिन् हजुरले चिन्नुभयो हामीलाई बस्ने बास दिनुहोस् कहाँ बस्नु केलाई महात्माहरूले त दुध काट्न लाए भगाउन लाए त भक्तिमा के भन्छ भक्तेषु गोविन्द स्वरूप कर्त्री हे भक्ति महारानी तिमी कोही साधारण नारी होइन तिमी त साक्षात् भक्तहरूलाई भगवानको स्वरूप प्रदान गर्ने भएको भक्तेषु गोविन्द स्वरूप कर्त्री प्रेमैक धर्त्री भगवत प्रेमलाई साक्षात् हृदयमा धारण गर्ने भएको भवरोगहन्त्री भवरोगलाई नाश गर्ने भएको तिमीलाई मैले हामीले कुन आसन टक्र्यौँ यो कमलको यो गलैँचा यो कुशासन यो मृगचर्म यो डल्लो नै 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 यो आसन त तिमीलाई शोभा दिँदैन तिमीलाई त अत्युत्तम आसन सुन्दर आसन वैष्णवहरूको हृदयमा गएर बस्छ निरन्तरम वैष्णव मानसानी वैष्णवहरूका मन मन्दिरमा गएर भक्ति महारानीलाई बस्छ भनेर सनकादि ऋषिहरूले भन्नु अझ भक्ति महारानी एक्लै प्रकट भइन नै सङ्घमा ज्ञान और वैराग्य जो वृद्ध थे अचेतन गोकुललाई सत्य फुलेका सुकेका दाउरा जस्तै हात खुट्टा भएका ती पुत्रहरू तरुण भएका युवक भएका त्यस्ता पुत्र भक्ति ज्ञान वैराग्यलाई लिएर प्रकट भए भक्ति सुतौ तौ तरुणौ गृहीत्वा तरुणौ अरे वृद्ध होइन भागवतको कथा ने वृद्ध ज्ञान वैराग्य के भए तरुण भए तरुणौ गृहीत्वा प्रेमैक रूपा सहसा विरासी अनि भगवानको कीर्तन गर्दै प्रकट भए कसरी श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मोर वदन्ति यसरी मङ्गलमय पवित्र प्रभुका नामको संकीर्तन गर्दै ज्ञान वैराग्य लिएर भक्ति महारानी प्रकट भइन् र आसनकादिका आज्ञाले वैष्णवहरू भक्तहरूका मन मन्दिरमा गएर विराजमान भइन् त्यही भएर शास्त्रहरूले सन्तहरूले भन्छन् यो संसारमा गरिब भए पनि निर्धन भए पनि अनाथ भए पनि वास्तवमा ती पुरुषहरू अत्यन्त धन्य छन् जसका हृदयमा भक्ति महारानीको वास छ सकल भुवन मध्ये निर्धनास्तेऽपि धन्य निर्धनास्तेऽपि धन्य भने निर्धन भए पनि ती धन्य छन् को धन्य छन् भन्दा निवसति हृदयेषां जसका हृदयमा भक्ति महारानी वास गर्दछिन् त्यसलाई किन धन्य किनकि जसका हृदयमा भक्ति महारानी वास गर्छिन्
थाहा छ तिनका हृदयमा आउँछ। हरिरपि निज लोकम सर्वथा तो विहाय। साक्षात भगवान श्रीहरि वैकुण्ठनाथ निज लोक भनेको वैकुण्ठ लोकलाई, आफ्नो धामलाई, विहाय भनेको छोडेर। यहाँ छोडेर भनेपछि एउटा प्रश्न हुन्छ कि नै, कति दिनलाई? जस्तै कोही मान्छे ससुराल गयो भने अथवा मामा गयो भने मान्छेहरू सोध्दैन होइन कति दिनलाई गएको, कहिले आउँछ भन्छन् कि नै। त्यस्तै भगवान्ले वैकुण्ठ छोडेर आउनुहुन्छ भनेपछि प्रश्न हुन्छ नै, कति दिनलाई छोड्नुहुन्छ? कति दिनको लागि नै, यहाँ कति दिनको लागि होइन, सर्वथा तो विहाय। सर्वथा तो विहाय, सधैँ सधैँको लागि वैकुण्ठ छोडेर कहाँ आउनुहुन्छ? प्रविशति हृदि तेषां भक्ति सूत्रोपनद्ध। भक्त उसका जसका हृदयमा भक्ति महारानीले वास गर्छिन्, उसका हृदयमा आएर वास गर्नुहुन्छ। अब सधैँको लागि किन बस्नुहुन्छ भन्ने प्रश्न हो है। सधैँ त ज्वाइँ पनि ससुराल गएर बस्दैन, बस्छ त। भगवान् सधैँको लागि बस्नुहुन्छ। एउटा समस्या छ कि सधैँको लागि किन बस्नुहुन्छ भन्दा, किनकि घरमा कोही पाहुना आयो, चाहे भान्जो हो चाहे ज्वाइँ हो, जोसुकै आयो, अब त्यसले त एक दुई दिन जान्छु भन्छ, अनि त्यहाँ रस्सीले खुट्टा बाँधेर खामा बाँधिदिनु त अनि कसरी जान्छ। त्यस्तै भगवान्लाई पनि भक्ति सूत्र पनि कौन रस्सीले भने, लौकिक रस्सीले होइन है। जो खरुवा के अरे खरले बनाएको जिब्राले होइन, प्लास्टिकको रस्सीले होइन। कुन रस्सीले? भक्ति रूपी रस्सी, प्रेम रूपी रस्सी। किन लौकिक रस्सीले बाँधेको, अब पाहुनाको रस्सीले बाँधेर प्रेम थोरै देखिन्छ, त्यहाँ त जबरजस्ती हुन्छ। त्यो रस्सी त छुट्छ एक दिन, परन्तु यो भक्तिको रस्सी बडा मिठो। भगवान्ले आफै भन्नुहुन्छ, भजन गाउँछ नि, झिनी झिनी प्रेम की डोरी। झिनी भनेको एकदम मसिनो, आँखाले नदेखिने। कति मसिनो? आँखाले पनि नदेखिने मसिनो। त्यति मसिनो रस्सी हुन्छ अरे प्रेम। अहिले कसैको प्रेमको रस देखिन्छ त आँखाले? ल भन्नु त देखिन्छ। कति मसिनो हुन्छ? आँखाले देखिन्छ। झिनी झिनी प्रेम की डोरी। भगवान्ले के भन्नु? मोपे तोडी नछोडी जा। अचम्म छ। मसिनो त आँखाले पनि नदेख्ने मसिनो रस्सी छ, परन्तु मैले न त तोड्न सक्छु न छोड्न सक्छु। जिन्दगीभर बाँधिएर बस्छु। फलामको साङ्लो भए त तोडिदिने थिएँ भन्नु। फलामका साङ्लाले बाँधेको भए त बरु तोडिदिने थिएँ। अरे प्रेमको रस्सी जति मसिनो भए पनि यति बलियो छ कि मैले जिन्दगीभर न तोड्न सक्छु न छोड्न सक्छु। त्यही भएर प्रविशति हृदि तेषां भक्ति सूत्रोपनद्ध। यस्तो दिव्य अलौकिक भागवतको महात्म्य कथा भइरहेको थियो। त्यहाँ सबै भक्तहरू आफ्नो भक्तिले भावुक भएर, सबै प्रफुल्लित भएर, रोमाञ्चित भए। सबैको हृदयमा भगवान श्रीहरि साक्षात प्रकट हुनुभयो। भगवानका पार्षदहरू प्रकट भए। त्यहाँ त अद्भुत दिव्य झाँकी भयो। भक्तहरू रमाए, सबै पुलकित भए, गदगद भए। नारदजीले भक्तहरूको त्यो अवस्था देखेर गदगद भएर हात जोडेर भन्नुभयो, हे सनकादि ऋषियो, हजुरहरू त अद्भुत महिमा भागवतको यहाँ प्रकट हुनुभयो। हजुरलाई कोटि कोटि नमन गर्छु। हजुरका चरणमा म ऋणी छु, कृतज्ञ छु। आज हजुरले यस्तो दिव्य अमृतमय कथा सुनाउनुभयो। आज हामीहरूले, मेरो मनमा एउटा सानो शङ्का छ, त्यो पनि हजुरले अझै भनिदिनुहोस्। म आभारी हुने थिएँ। सरकारले गर्न सोध्नुहोस् न के हो।
यो भागवतको कथा सुनेर कस्ता कस्ता मान्छे पवित्र हुन्छन्, कस्ता कस्ता मान्छे पवित्र हुँदैन, यो अझै भन्दिन। सनकादि ऋषिले भन्नुभयो, हे नारदजी, कस्ता कस्ता मान्छे पवित्र हुँदैनन्, यो त हजुरले शङ्कै नगर्नु। किनकि पाप गर्ने मान्छेमा पाप गर्ने त्यति शक्ति छैन होला जति भागवतमा पापको नाश गर्ने शक्ति छ। अनि जस्तो सुकै पापी होस्, हे मानव पापकृतस्तु सर्वदा, सर्वदा भनेको दिन रात, सदा सर्वदा पापै पाप गरिरहन्छ। सदा दुराचाररता विमार्गगा, माने दुराचारी, अनाचारी, व्यभिचारी, कुमार्गगामी, एकदम पतित पामर छ। यति मात्रै होइन, क्रोधा विदग्धा कुटिलाश्च कामिन सप्ताह यज्ञेन कलो पुनः, क्रोध रूपी अग्निमा जलेका छन्, कुटिल छन्, कामी छन्। जस्तै सुकै पापी भए पनि यो कलियुगमा यदि श्रद्धापूर्वक, निष्ठापूर्वक, विश्वासपूर्वक, प्रेमपूर्वक यो सप्ताहको कथा सुन्छन् भने सप्ताह यज्ञेन कलौ पुनन्ति ते, भागवतको कथाले पवित्र हुन्छ। यसमा कोही शङ्का छैन, कोही शङ्का छैन, शङ्का गर्ने पर्छ। यति मात्रै होइन, सत्येन हीना पितृमातृ दूषका, माने सत्य छैन। माता पिताको उसलाई दूषित गर्ने अर्थ के हो? कोही मान्छेले गलत काम गरेर आयो है, गाउँमा अथवा पुलिसले पक्रेर थाना लग्यो अथवा गाउँमा सबैले, सबभन्दा पहिला के प्रश्न आउँछ त्यहाँ? अथवा जस्तै कोही चाहे दुराचारी हो, चाहे जाडबक्सी खाएर होस्, बाटा पल्टेको होस्, मान्छेले समाजले देख्ने बित्तिकै कसको छोरो हो यस्तो भन्दैन, उसको नाम कसैले सोध्दैन, पहिला कसको नाम सोध्छ? बाबाको। त्यही भएर पितृमातृ दूषका, नाम बदनाम पहिला माता पिताको। गलत काम गर्ने आफ्नो माता पिताको नाम डुबाइ। एताम विकास, जो दम्भ भने दम्भ गर्ने, माने मभन्दा ठुलो कोही छैन, अहङ्कार गर्छ, घमण्ड गर्छ, मात्सर्यले, मद मात्सर्यले युक्त भएका छन्। अनि जस्ता सुकै हुन्, भनौँ न, पञ्चग्र पापा छलछल मङ्गाएन, कुर्रा पिशाचा विरजयासे परस कोष्ठा व्यभिचार कालेन सप्ताह यज्ञेन कलु पुनन्ति ते, परसो ब्रह्मसो देवसो पचाउनेवाला, 5 उग्र पाप गर्नेवाला, उग्र पाप गर्ने गो हत्या, ब्रह्म हत्या, स्त्री हत्या, बाल हत्या, मदिरापान, यस्ता यस्ता उग्र पाप गर्नेवाला अपराधी पापीकेर नहुन्। तर कलियुगमा यदि सप्ताहको कथा सुन्छन् भने निश्चित पवित्र हुन्छन्। अच्छा, एउटा कुरा होइन, त्यसो भए जिन्दगीभर धर्म के नगर्नु पर्यो, जे मन छोरी गरे पनि त भयो, कि मर्ने बेला एउटा कथा सुन्नुलाई भइहाल्ने कि थियो। त्यस्तो अर्थ नलगाउनु है नै, त्यस्तो अर्थ किन? किनकि यो कसलाई भनेको थाहा छ? यो उनलाई भनेको हो जसले कुसङ्गतमा पर्यो, कुसङ्गतका कारण, अज्ञानमा नजानेर अपराध गर्यो, पाप गर्यो, पापको दलदलमा घसिँदै गयो, डुब्दै गयो, और एक दिन यति डुबिसक्यो कि त्यहाँबाट निस्कने सम्भावना पनि रहे, आशा पनि रहे, अनि रुन्छ कि मैले उमेर छँदाखेरि राम्रो काम गरिनँ, अब होस आयो, अब के गरेँ, अब त केही आशै छैन, सम्भावनै छैन। हो त्यस्ता व्यक्तिको लागि भागवत जी
भागवतको करुणामय स्वभाव छ। त्यस्तो व्यक्तिले भागवतले के भन्छ, चिन्ता नगर, पश्चाताप नगर, एक बार मेरो शरणमा आऊ, तिमीले गरे जतिका सब पाप धोइदिन्छु, पखालिदिन्छु, निर्मल बनाइदिन्छु, यो मेरो ग्यारेन्टी हो। परन्तु एउटा कुरा भने याद राख्नु, फेरि दुबारा पाप गर्यो भने म त्यसको ग्यारेन्टी लिन्छु। केलाई? अन्सारमा गरेका पापको नाश हुन्छ, जानी गरेका पाप नाश हुन्छ। एउटा श्लोक छैन, अज्ञानेन कृतं पापम, के भनेको छ? अज्ञानेन कृतं पापम सज्ञानेन विनश्यति। अज्ञानमा अज्ञानमा गरेका पाप त सब नाश हुन्छन्। भागवत सुनेपछि अथवा पश्चाताप गरेपछि अथवा ज्ञान भएपछि अथवा शरणागत भएपछि भगवानको भक्त भएपछि पुराना सब पाप नाश हुन्छन्, यसमा कोही शङ्का छैन। परन्तु त्यसपछि जानी पाप, त्यसपछि जानेर गरेको हो होइन। अगर त्यसपछि पनि फेरि जानी गर्छ भने सज्ञानेन कृतं पापं वज्रलेपो भविष्यति। के हुन्छ? त्यसपछि जानी गरेको पाप त वज्रलेप हुन्छ। एक त सैकडौँ भागवत सुने पनि नाश हुँदैन, तीर्थव्रत गरे पनि नाश हुँदैन। नारदजी, हजुरलाई विश्वास हुँदैन भने आउनुहोस्, म एउटा उदाहरण दिन्छु, एउटा कथा सुनाउँछु, दृष्टान्त दिन्छु भनेर आज सनकादि ऋषिले एउटा दृष्टान्त दिनुभयो। कसको? आत्मदेव ब्राह्मण। तुङ्गभद्रा तटे पूर्वम अभूत्पत्तनमुत्तमम्। तुङ्गभद्रा नामको नदी छ, त्यसको तटमा भनेको त्यसको आसपासमा एउटा सुन्दर नगर छ। तुङ्गभद्रा तटे पूर्वम अभूत्पत्तनमुत्तमम्। त्यो तुङ्गभद्रा नामको नदी कहाँ छ? गएकालाई थाहा हो, गएको त पुछ, लक्ष्मीजी हुनुहुन्छ, याद छ कहाँ देख्नु? बसेको काम त आएन। अन्जनी गुफा, पम्पा सरोवर जाने बेला दक्षिण भारत बडा विचित्र कुण्ड, देख्दा सानो छ तर डर लाग्छ। एउटा टोकरीमा बसेर पार गरेको हामीले जाँदाखेरि डर लाग्ने टोकरी आउँदैन। त्यो तुङ्गभद्रा नामको नदी का तटमा एउटा राम्रो नगर बसिएको छ। त्यहाँ एउटा सबै वर्णाश्रम धर्मका मान्छेहरू छन् र एउटा ब्राह्मणको कथा यहाँ सनकादि ऋषि सुनाउनुहुन्छ। आत्मदेव नामका ब्राह्मण। अझ यो कथाको दुईटा अर्थ लाग्छ है। यसलाई आध्यात्मिक दृष्टिले यसलाई हामीले घटाउने हो भने तुङ्गभद्रा नदी भनेको शरीर हो, किन? यसको अर्थ के हुन्छ? तुङ्ग भनेको अग्लो, उच्चो अनि विशिष्ट, भद्र भनेको कल्याण होइन। अब जीवात्माको सबभन्दा उत्तम कल्याण भनेको मनुष्य चोलाबाट हो कि मनुष्य शरीर नपाइकन मुक्ति हुँदैन नि, कसैलाई पनि हुँदैन। अब कुकुर सुँगुरको यहीँबाट मुक्ति हुन्छ त? मुक्ति प्राप्त गर्नलाई मनुष्य चोला चाहिन्छ। अगर तुङ्गभद्रा भनेको उच्च कल्याण, सर्वश्रेष्ठ कल्याण भनेको मनुष्य शरीरबाट हुन्छ। त्यही भएर मनुष्य शरीरलाई तुङ्गभद्रा नदी। तुङ्गभद्रा, अब तुङ्गभद्रा, अब यहाँभित्र पनि त अब नगर छ, त्यसको कुरा छोडौँ। बस्ने ब्राह्मणको नाम के हो? आत्मदेव। शरीरभित्र को छ? आत्मा हो कि? जीवात्माको नाम आत्मदेव ब्राह्मण हो। आत्मदेव ब्राह्मण ब्राह्मण हो। ब्राह्मण किन भनेको? किनकि आत्मा भनेको चिन्मय हुन्छ। ज्ञान स्वरूपञ्च हरेरधीनं शरीर संयोग वियोग योग्यम् अणुं विजीवं प्रकृतिः भिन्नं ज्ञातृत्ववन्तं। जो ज्ञानवान छ त्यसलाई ब्राह्मण त भन्नु पर्यो। आत्मदेव भनेको आत्मा। अब सम्पूर्ण शास्त्रमा पारङ्गत छन्, विद्वान छन्। दोस्रो सूर्यका समान ज्ञानी छ। यिनकी पत्नीको नाम हो धुन्धुली।
धुन्धुली पत्नी अब हामीले चौथा स्कन्धमा हामीले कथा सुन्छौँ नि 25 अध्यायबाट 29 अध्याय कुनै दिन पाइ त्यहाँ गएर बुझिन्थ्यो का त्यहाँ बुद्धिको र जीवात्माको बिहा हुन्छ बुद्धिको र जीवात्माको बिहा त्यो बुद्धि पत्नीको नाम अर्थात् कुत्सित बुद्धि कुलतमा लागेको बुद्धि कुसङ्गतमा परेको बुद्धि और विषय विक्षिप्त बुद्धि को नाम धुंधुन धुंधुन करोती के धुंधुन जसले घरको काम धन्दा गर्न त दिनरात रगडीको रगडी गर्छ परन्तु नजिकैको मन्दिरमा कहिले पनि झाक्न जाँदैन सत्सँग जिन्दगी कहिल्यै सुन्दैन कथामा उसको मनै लाग्दैन दान पुण्य त कुरै छोड के भन्यो धुन्धुली गर्नु धुनधुन करोती कि धुनधुन माने घरको काम धन्दामै धुनधुनाइ नै धुनधुली विचित्र खोप्री उल्टी खोप्री महाभारतमा एउटा कथा आउँछ चण्डी एउटी चण्डीको कथा आउँछ बडा विचित्र कथा एकजना ब्रह्मचारी थिए बडा विरक्त त्यागी स्वभावका नैष्ठिक ब्रह्मचारी उनलाई बिहा गर्न घर गृहस्थीमा जान मनै लागेको जवानीमा धेरै गइराखेको अब बुढेसकाल लागेपछि गइराखे सैराखे सब सिटी गयो हात खुट्टा चल्न छोडेपछि सही बिहा गरे वा त खाना बनाइ पनि आकर पका ज्वरो आएर हात खुट्टा दुखिएन आफै उठेर नपकाइकन यो मेरा बिहा गर्छु भनेर लाज भनेर मनमा दुखी भएको थियो देवसेनाले आउनुभएको कथा नाम थियो सुदर्शन ब्रह्मचारी सुदर्शनले देखे उठेर प्रणाम गरे आसन टक्राए गुरुदेव ठाउँबाट पाल्नुभयो एउटा दर्शन दिनुभयो कृतार्थ भए ती सेवा गरौँ नारीहरू सेवा त म तिम्रो गर्न आएँ भन के इच्छा छ होइन अब यो मेरो के इच्छा उनीहरू बुढो हुन लायो म भगवानमा मन लागोस् भजनमा मन लागोस् यही आशीर्वाद किन ढाँट्नु नारीले मनको कुरा पनि भन्नुभयो सिधै सिधै भन्न बिहा गर्ने मात्रै थिएन नारीजी मजाक नउडाउनु न बुढेसकालमा भन्न पनि लाज लाग्यो अब कसले कन्या दिन्छ र भन्नु त्यस्तो टीको नदिनेको संसारको जस्तोलाई तस्तै हुँदैन यो भन्नु न बिहा त मैले गराइदिन्छु हो र नारीजी यो मेरो पनि होला र टीको नहुने म चिन्ता गर्नै पर्दैन तयार मात्रै हो ल म कन्या खोज्न गएँ जानु उता पनि एउटा ब्राह्मणका घरमा एउटी कन्या थियो जसको नाम थियो चण्डी बिचरा बिहा नभएर बाबामा बस्नु अब कन्याको बिहा भएन बेलामा भने बाबालाई कति चिन्ता हुन्छ आफै भन्नु जाते ती कन्या महती ती चिन्ता जन्मेपछि बाबालाई चिन्ता हुन्छ त्यसले आमालाई त दिनरात त्यसैको चिन्ता हुन्छ पक्का घर पर्ने पनि खानापिना पाउँछ पाउने सासू कति पर्ने अब यही चिन्ता हुन्छ नै जाते ती कन्या महती ती चिन्ता कसले प्रदिए ती महा भित्र अब त्यसमा पनि अब 35 वर्ष कि भई कन्या 40 वर्ष कि भई भने कस्तो हो बाबालाई खाने बेला खाना मन लाग्छ राति निन्द लाग्दैन कति भुटो हुन्छ यो चण्डीको बिहा किन भएन भन्नु होला आउन त आउँथे माग्नलाई मान्छे कन्या माग्न कुराकानी हुन्थ्यो कन्या पनि हेर्थे ठिकठाक छ मन पर्यो अब जाने बेला भयो ए नाम सोध्नु त बिर्सिएछ हजुर कि कन्याको नाम के होला भनेर सोधे अब बाबा बिचरा झुट बोल्न नजाने क्या कन्याको नाम चण्डी भनेको सुन्ने बित्तिकै भागो निक्यो नामै चण्डी छ कहाँ कस्तो होला यस्तै कन्याको कसले बिहा त्यो दुवारा फर्केरै आउँदैन अब 40 वर्ष हुनलाई नारजी पुग्नु भएछ कन्याको बिहा गर्ने बिचरा बाबामा रोइरहेको थियो नारजीले कन्याको बिहा गर्ने भन्दा त कति खुसी लाग्यो बिहा त गर्ने कि नारजी अब बुढी भइसक्यो माग्न पनि आउनु छोडिहाल्छ त पहिला पहिला आउँथ्यो अझ त माग्न पनि कोही आउँथ्यो साह्रै दुखी मैले एउटा वर हेरेर आएको
तर एउटा शर्त के छ भने जुनले कन्याको नाम के हो भनेर चण्डी नभन्नु थियो। किन बिहामा अलिअलि झुट बोले पनि पाप लाग्दैन भन्छ कि होइन। अरू कुरा सबै म मिलाइदिन्छु भन्नुभयो। अब नामले त भइहाल्नु, टाका भिडाइहाल्नु भयो। उता पनि ठिकठाक लानु, यता पनि ठिकठाक लानु, बिहा गराइदिनु भयो, दुधै भित्राइदिनु, आफू हिँडिदिनु भयो। अब नामै चण्डी बिल्कुल उल्टो खोप्ने कि अर्का दिन त महात्माले विचार गरे आज त कमसेकम पनि बनाइ खान पाइन्छ, आफ्नो हातले पकाउनु भन्नुभयो। बिहानै उठेर चण्डी अब तिमी भर्खर नयाँ जुरै छौ, कहाँ जान्छौ, घरै नुहाउनु धोइ गर्नु, आफ्नो श्रृङ्गार गर्नु र भात पकाउनु। म गङ्गाजी नुहाएर आउँछु, गङ्गा नुहाएर आउँछु, भगवानको सेवा गर्छु, तिमीले भोजन बनाउनु, भोग लगाएर खाउँला हुन्छ। सब हराएर भित्र महात्मा नुहाउन गए। अब महात्मालाई के थाहा उल्टी खोक्री कि थिए। घर आएर हेर्छन् भन्दा त गरममा गरम भोजन तयार होला भनेर आएको त घर आएको चुलो पनि खनेर बाहिर घर फाली, भित्रको चुलो खनित र बाहिर घर फाली। नुहाएर श्रृङ्गार गरेर बसेको भनेको त जटा भिजाएर भत्ताभुङ्ग भएर बसेको के को नुहाउने आइन त अब बर्बाद भयो। भोजन बने होला भन्दा त झन् उल्टो चुलो बनाउनु पाएको। बिचरा बाहिर आएर फेरि ढुङ्गा माटो लिएर आएर चुलो बनाए। अब चुलो सुक्न पऱ्यो, दाउरा बाले, आगो बाले, पकाएर खाए, भगवानको सेवा पूजा गरे, भोग लगाए। अब बिहा गरेर ल्याएको खुवाउनु त पऱ्यो, भोकै मार्नु त भन्यो। थालाभरि पसेर लगाएको भात त सबै खाइयो। अब त बिचरा अर्काले पकाएको खाना पाइएला भनेको त पहिला एउटालाई पकायो त दुईटालाई पकाउँछ, उल्टो आफत भयो। एक दिन नारदजी आउनुभयो। नारदजी भन्नु सुदर्शनजी अब त चकाचक होला कि बढिया छैन, मजाक नउडाउनु, सबैलाई पनि फसाउन कोही पाउनु है त मैलाई आउनु भएको के को चकाचक हुने, यहाँ सबै उल्टो उल्टो काम हुन्छ। भात पकाएर बस्नु भनेको चुलो बाहिर हुन्छ, नुहाएर बस्नु भनेको झन् भत्ताभुङ्ग भएर सबै कुरा बताइदिए। नारदजीले भन्नु सुदर्शन तिमी कति सोझा मान्छे हो, तिमीले पत्नीले खालि उल्टो न गर्थ्यौ त के गर्दैन, अरू के गर्नु पर्छ त्यहाँ पुरै बुझ्दैन। उल्टो गर्ने मान्छेलाई तिमीले सुल्टो नभन न, तिमीले पहिले उल्टो भन। अनि उल्टाको उल्टो के हुन्छ, उल्टाको उल्टो सुल्टो हुन्छ है। अर्का दिन सुदर्शनले विचार गरे के हुँदो रहेछ आज हेर्छु। हे चण्डी कन्वाइले गर्नु पर्दैन, त त्यसै राम्रो छ। भात सात नपकाउनु, चुलसुलो लिप्नु पर्दैन, भात सात पकाउनु पर्दैन, माया गर्छ। म गङ्गाजी नुहाउन भनेर गए। नुहाएर आउँछन् भन्छ त नुहाएर श्रृङ्गार गरेर आफू पनि चिटिक्क गरेकी, भाडा चुलो लिपेर बडा शुद्धताले भोजन बनाएर सब व्यञ्जनहरू बनाएर परिकार बनाएर राखेकी देखेर महात्मा बडा भगवानको सेवा गरे, भोग लगाए, बसेर खाए। अब त मन्त्र मिलो, जे काम हराउनु छ पहिले उल्टो हुन्छ। अब उसले उल्टाको उल्टो गर्ने, अनि उल्टाको उल्टो त सोल्टो भइहाल्छ। अब यसरी जिन्दगी चल्न लाग्यो। तर एक दिन के भएछ भने गाउँका मान्छे गङ्गा नुहाउन जान लागेको थियो हरिद्वार। अब सुदर्शनले यसो सोचे यो उल्टी खोपेकी छ, चण्डी गङ्गा नुहाउन जाऊँ भनेपछि पक्कै पनि मान्दिन। अब कसरी लैजाने त यसलाई भने चन्द्र चण्डिया बाँच्न गएर भने हे चण्डी गाउँका मान्छे कति मूर्ख हुन्, घरैमा यत्रो धारो छ र पनि पैसा खर्च गरे हरिद्वार जाने, तर म त नजाने है। उल्टी खोपडीकी ठिकै केलाई मान्छे के गर्न जाने, मौका त पाइन्छन् साथी। यस्तो बेला साथी छोडेर फेरि कहिले कस्तो जाने नि, तिमी नगएर बुढा म त जाने। सुदर्शनले मुख बिगारेर भने त्यसो त म पनि जान्छु। भित्रभित्र त खुसी हो, भित्रभित्र त मन्त्रले काम गरौँ, ठिकै छ जानलाई खुसी भयो। ल हुन्छ ठिकै छ तैँले भन्छस् भने जाऊँ भनेर हिँडेछन्। बाटामै त्यसै उल्टो उल्टो बोल्थे, भोक लाग्यो भने खाने होइन है भनेपछि निकालेर भइहाल्छ।
खा भने खान्थिन् कि नखामै भनेपछि खुवाइहाल्छ। त्यसै भन्दै भन्दै उल्टो उल्टो बोली बोली हरिद्वार त लिएर गए। नुहाउने बेला भयो, हर्के पौडी हो गङ्गाजी नुहाउने बेला भयो, कपडा सपडा उतारेर राखे। नुहाउन पस्ने बेलामा बिचरा उल्टो बोल्न बिर्सेछ। त्यहाँ पनि उल्टो बोल्नु पर्थ्यो, बिचरा उल्टो बोल्न बिर्छ। चण्डी अगाडि गइरो छ नजाऊ है किनारे त उल्टी खोप्डी केटी यतिका पैसा खर्च गरेर म गाउँबाट यहाँ आइछु, अझै अगाडि नजाऊ अरे म त बिचमा गर्नु भनेर गङ्गाजीका बिचमा गयो कि के को फर्केर आउने, के को फर्केर आउने बिचमा गयो। अब डुबी कता गयो। अब ब्राह्मणले कपाल पनाउनु थालेछन्। अब गई कता कता खोज्ने सोचेर उल्टी खोप्रेकी थिए, पक्कै पनि तल बगिन होला, माथि खोज्ने हो। माथि खोज्दै गयो, उल्टो रातले खोज्दै गयो। यहाँका मान्छेले देखेछन् ब्राह्मणले के हराएर खोजिरहेछ। ब्राह्मण त को के हराए पनि मेरी दुलै हराए हो। कता हराए के हो? नुहाउनलाई गङ्गा यहाँ गयो कि फर्केरै आयो त बगेर त तल गयो कि तपाईँ माथि कहाँ गर्नु हो त? तपाईँलाई थाहा छैन मेरी पत्नी उल्टी खोप्रेकी कि पक्कै पनि माथि गयो। कुरो बुझ्यो मलाई। त्यही भएर नामै यसको चण्डी, ठुलो उल्टी खोप्रेकी। अब त्यस्तै यो धुन्दुली आत्मदेव ब्राह्मणकी पत्नी धुन्दुली त्यस्तै उल्टी खोप्रेकी। पतिले भनेको कुरा त